Hello and welcome everyone to my new vlog. र अहिले चाहिँ तपाईको आफ्टरनुनको झन्डै अलमोस्ट 3 बजिसक्यो है। र अहिले चाहिँ हामी चाहिँ यता पोस्ट अफिस आइरहेको छौँ हो स्यालेरी निकाल्नको लागि। र आज चाहिँ अब एक्साइटमेन्ट है स्यालेरी निकाल्नको लागि। र अब गएर चाहिँ निकाल्दै हाल्नुपर्छ है। र आफ्टर है टेकिङ आउट द स्यालेरी फ्रम द पोस्ट अफिस है, त्यो पछाडि चाहिँ हामी के अरे कपाल काट्नुपर्ने भइरहेको थियो हो। निकै भएको थियो कपाल नकाट्यो। सो म र भाइ चाहिँ त्यहाँ त्योपछि चाहिँ स्यारोनको है सलुनमा म सधैँ काटिरहने है कपाल काटिरहने जग्गामा स्यारोनको सलुनमा गयो। र फर्स्टमा चाहिँ मैले है मेरो कपालहरू काटेँ। आफ्टर द्याट मैले कपालहरू काटेपछि चाहिँ त्योपछि चाहिँ वङ्गेर भाइले है धेरै लामो थियो उसको कपाल है, अलमोस्ट हिजो लगाएको झन्डै 1 year 4 months भएको थियो रहेछ। र त्यति बेलासम्म उसले कपालै काटेको थिएन, धेरै लामो भइसकेको थियो। र उसले पनि काट्ने भन्यो। र त्यसपछि चाहिँ उसको टर्न आयो र उसले कपालहरू काट्यो है। र भाइलाई चाहिँ यहाँ अलिकति है कपालमा त्यो लामोमा देखेर चाहिँ अलिकति काट्दा चाहिँ अर्को देख्दैछ, तर पनि बानी भइहाल्छ। ओके उसले काट्यो हो। त्यस पछाडि चाहिँ मैले है कलरहरू गर्नुतिर लाग्यो। अब हेयर कलर चाहिँ म अलमोस्ट 2 monthsहरूतिर चाहिँ एकपल्ट गर्छु होइन, त्यो भएर चाहिँ हेयर कलर गर्नुतिर लाग्यो हो। Can she want this weekend? Penswe רחוב הכי יקר. כן, כן, אני יודע, כן. זה מקום יפה גם כן. יש שם גינה מאוד יפה. כן. אולי אני אבוא לעשות סיבוב. फाइनल लुक चाहिँ यस्तो भएको छ है केटाको चाहिँ। लुक सरी त्यो कलिलो भयो केटा त प्रोफेसनल कोरियन कस्तो लाग्यो केटा? केटा हेभी छ त लुक्स त केटाको फेरि। त्योपछि कलर गरेर है 20-25 minutes बसेपछि चाहिँ त्योपछि चाहिँ है हेयर वासको टर्न आयो। र कपाल मजाले धोइदियो है। त्योपछि चाहिँ अलिअलि अब फाइनल हो हेयर कट चाहिँ यस्तो भएको छ। र अलिअलि जेल लगाएर चाहिँ अलिकति मिलाएर चाहिँ है केटा रेडी भयो है। र है त गाइज हामीले चाहिँ कपाल सपाल काटे। अब छरी त भएर 2 भाइ हो आमा केटा फेरि हो त्यो कोरियन छ त हौ केटा। ए तेरिका ओप्पा भनेर देखाइदेऊ न एकपल्ट अन्त खोइ देखाउँछ देखाउन एकपल्ट। कोरियन छ है कोरियन छ केटा फेरि। ल 2 जनाले कपाल सपाल काटिहाल्यो अब हो। अब चाहिँ यसो घुम्दै यसो मलतिर कता हुन्छ हो गएर चाहिँ अब यसो अलिकति टाइम त कति बज्यो 4:10 जस्तो भएछ। अब गएर चाहिँ एकछिन हो 2 भाइको अब क्यानियनतिर कता मलतिर गएर हो घुम्नुपर्छ ल हेर्दै गर्नुहोस् तपाईँहरू है के कसो हुन्छ देखाउँदै गर्छु है गाइस। हेलो गाइस अहिले चाहिँ हामी हो क्यानियन मलको छेउमा आइपुग्यो हो र मलको यहाँ चाहिँ हेर्नु नि परेमा कस्तो मजाको
यस्तो मजाको छ हो भाइ चाहिँ यहाँ छ यहाँ कोरियन भएर बसिरहेको छ ब्रदर फेरि हो यस्तो छ है गाइस हो र तपाईँको नि के अरे वेदर चाहिँ यस्तो खालको छ हजुर टाइपको भइरहेको छ हो पानी पर्ने टाइपको भइरहेको छ यस्तो छ है गाइस र गाइस अब चाहिँ मलमा गएर अलिअलि खाना पनि खाएको छुइनँ लन्च हो सापर सुपुर यसो केही खाएर लिएर चाहिँ यसो कतातिर हुन्छ बसेर हो खानुपर्छ गाइस अहिले चाहिँ हामीले हो भाइ र मैले चाहिँ आज अलिअलि सामान चाहिँ धेरै केहरू किन्यो हो र भोक पनि लाग्यो गाइस र यहाँ चाहिँ हामीले भाइ पनि बसिरहेछ हो र अलिअलि किनेको छ हो यहाँ छ अब चाहिँ खाने गाइस ल चिप्स पहिला ट्राई गर्नु त मलाई त टेस्ट लाग्यो एकदम दामी टेस्ट छ नि पहिला बियर खाउँ होला हौ है किनभने खानु सक्दैन अहिले मेरो पनि खोल्छ ल हुन्छ मिठो रहेछ है फ्रेन्च फ्राइज पनि यो ओनियन रिङ पनि मिठो हुन्छ है तर कस्तो दिन यो अचानक प्रकारले बिग्रियो है झारखण्डमा कस्तो गरम चढिसक्यो यो राम्रो त राम्रो दिन हो नि यतिको त साह्रै जाडो होइन नि त यतिको त ठिकैको हो घाम आउँदा त तातै हुन्छ कि तर अनि यो के अरे अलिकति हावा चल्दो थियो मिठो भयो है यो पनि राम्रो होइन यो के थियो कुन चाहिँ उयो थियो हट ससमा होइन होइन हट त छ अलिअलि छ यिनीहरूको लागि चाहिँ हटै हो यो हाम्रो लागि चाहिँ होइन मुखबाङ कम्पिटिसन खेलेछ भन्ने सोच्दैन होला सानोतिनो मुखबाङै भन्ने र भाइ आज तिमीलाई कस्तो लागिरहेको छ मलाई अब भित्रबाट खुसी आनन्दको फिल भइरहेको छ आनन्दको फिल भइरहेको छ र आज के अरे तिमीले फर्स्ट टाइम होइन इजरायलमा आएर फर्स्ट टाइम है कपाल काटेको कस्तो लाग्दैछ अहिले नयाँ देखिरहेको छ नि केटालाई फेरि कपाल काट्दा त त्यस्तो केही उयस भएको छ नि तर जुन चाहिँ यो मोमेन्ट जति पनि थियो हाम्रो त्यहाँबाट आउनेदेखि लिएर यहाँसम्म खाना खाँदै गर्नु अब यो जति पनि मोमेन्ट छ त्यो मोमेन्ट जति पनि छ त्यसले गर्दा चाहिँ अलिकति अब प्रकारको मनबाट आनन्द आइरहेको छ मजाको भइरहेको छ इन्भाइरोमेन्ट पनि दामी छ कस्तो चिल छ है चिल छ हो वरिपरि तपाईँहरूले हेर्दा पनि हुन्छ दामी छ आनन्द फिल भइरहेको छ ओके ओके ल अब मेरो त भयो अब दालामा एक दुईवटा क्वेसन कस्तो फिल भइरहेछ आजको बारेमा अब त्यसरी कामबाट अलिकति रिल्याक्सेसन हुन्छ अलिकति हो अब अङ्गल भाइ चाहिँ अब होइन हामी यहाँ सँगै छ काम त्यही भएर पनि अब अलिकति टाइममा भेट्दा चाहिँ धेरै खुसी लाग्छ र आज डे आउट राम्रै भयो है मजा आयो अब एकछिन त्यहाँ तपाईँहरूले देखिहाल्नुभयो होइन यसो फेरि आज पोस्ट अफिसमा अलिकति पैसाहरू निकाल्यो यताउति अब कपाल सपाल काट्यो दुई भाइले होइन म त काटिरहन्छु तर वङ्गीको चाहिँ अब फर्स्ट टाइम थियो होइन र केटालाई आज अर्कै देखि पनि राखेको छ लामो कपालमा देख्ने बानी हो र ठिकै छ बिस्तारै बानी भइहाल्छ होइन र यो मोमेन्ट चाहिँ राम्रो छ है दिन पनि आज एकदमै मजाको प्लेजेन्ट भइरहेको छ र
र हामीसँगै तपाईँहरूले पनि अब यसो इन्जोय गरिदिनुहोस् होइन। यस्तै हो अब के गर्नु, अरू बेला त काम हुन्छ र यसरी है 1-2 घन्टा यसरी मजाले टाइम पाउँदाखेरि पनि आफ्नो लागि होइन साथीभाइहरूसँग मजा आउँछ र यस्तै छ, हेर्दै गर्नुहोस् है। र गाइज अब चाहिँ हामीले हो के अरे खानासाना पनि खायो अलिकति होइन, रमाइलो पनि गऱ्यो, भाइसँग धेरै मजा आयो, धेरै दिन बाद है यसो बसेर है मजाले रिल्याक्स पनि भयो। र भाइ चाहिँ अब हो जानु आँटेको छ। र भाइ कस्तो भयो आज? रमाइलो भयो, मजा आयो, रमाइलो भयो। केटालाई फेरि अर्कै देखिरहेको छ आज हो, कपाल सपाल काटेर सानो देखिरहेको छ नि आज त केटालाई। ल के भन्नु छ त लु भनिहाल नि त जाने बेलामा। रिल्याक्स हुँदै थियो अलिकति चाहिँ अलिकति त त्यस्तै हो है, काममा जानुपर्छ के गर्नु, त्यस्तै हो क्या हो। रिल्याक्स हुँदै थियो छैन नि के भन्नु अब। ठिकै छ त ब्रदर, ल ओके ल बादमा भेटौँ है, ल टेक केयर है, ल ब्रदर ल ओके है त ओके ल ब्रदर बाई है बाई। र गाइज हेर्नुहोस् यहाँ पार्कमा चाहिँ यस्तो पानी पनि निस्किन्छ है।